आज श्रीकृष्ण जन्माष्टमी पर्व भगवानको श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ ज्ञानयोगग कर्मयोग र भक्तियोगका प्रणेता श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र अष्टमीको मध्यरातमा भएको सम्झनामा यो पर्व मनाउने गरिएको हो कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिनका लागि वासुदेव र देवकीको गर्भबाट विष्णुको आठौँ अवतारका रूपमा श्रीकृष्णको जन्म भएको धार्मिक मान्यता छ श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको मानिन्छ कौरव र पाण्डवका बीचमा कुरुक्षेत्रमा भएको धर्मयुद्धमा सत्यको पक्षमा रहेका पाँच पाण्डव मध्येका अर्जुनको सारथीका रूपमा श्रीकृष्णले युद्धको शिक्षा दिएका थिए युद्धका क्रममा श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश नै श्रीमद्भागवत गीताका रूपमा प्रचलित भएको छ यस दिन पाटनको मङ्गलबजारस्थित श्रीकृष्ण मन्दिर काठमाडौँको पूर्वी भेगस्थित गोठाटारमा रहेको नवतनधाम बुढा नीलकण्ठ स्थित कृष्ण भगवान वृत सङ्घको मन्दिर हाडीगाउँ स्थित पिपल बोटभित्र रहेको कृष्ण मन्दिर लगायत तथा देशभरका अन्य कृष्ण मन्दिरमा आराधना एवं रथयात्रा र शोभायात्रा गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिन्छ तर कोरोनाका कारण यस वर्ष मन्दिर बन्द छन् भने भक्तजनले बाहिरैबाट पूजा गरिरहेका छन् पल पल का न्यूज अपडेट र हर क्षेत्र को कवरेज का लगी न्यूज ट्वेंटी फोर यूट्यूब चैनल सब्सक्राइब कर